नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। संसद विघटन पछिका पछिल्ला दिन देशको अवस्था झनभन्दा झन भिडन्त र हिंसा उन्मुख हुँदै गएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई आदमखोर भन्न पनि बाँकी राखेका छैनन्। आदमखोर अर्थात् मान्छे खाने, त्यो अभिव्यक्ति एकछिनमा राख्नेछु। दर्शकवृन्द, नेकपाका पछिल्ला गतिविधि, प्रदर्शन र सभाहरू तनावपूर्ण हुँदै गएका छन्। नेता मन्त्री प्रधानमन्त्रीलाई बाटो ढुकेर कालो झण्डा देखाउने, ढुङ्गा हान्ने र प्रतिशोध साध्नका लागि निशाना बनाउने क्रम बढ्दो छ। आज प्रधानमन्त्री केपी शर्मा ओली स्वयं र उपप्रधानमन्त्री ईश्वर पोखरेल दुवैजना काठमाडौँ बाहिरको दुईवटा भिन्दा भिन्दै कार्यक्रममा पुग्दा उनीहरू दुवैजना निशानामा परेका छन्। कालो झण्डा, दुई पक्षका कार्यकर्ताहरू बीचको कुटाकुट, तोडफोड, प्रहरी हस्तक्षेपका बीच प्रधानमन्त्री र उपप्रधानमन्त्रीले आफ्ना गन्तव्य र सभा सम्पन्न गरेर फर्केका छन्। प्रधानमन्त्री स्वयं र पूर्व प्रधानमन्त्री समेत रहेका शीर्ष नेताहरू को भन्दा को कमको शैलीमा चर्का भाषणहरू गर्दै जनभावना भड्काइरहेका छन्। जे रोप्यो त्यही फल्ने न हो। अहिले नेताहरू कलह, झगडा, हिंसा फैलाउने होडमा छन् र परिणाम हिंसात्मक बन्दै गएको छ। नेताहरू तल्लो स्तरमा ओर्लिएर गाली गलौजमा उत्रिएका छन्। कार्यकर्ता हानहान र मारामारको मनोदशाबाट विक्षिप्त छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज सिराहामा कालो झण्डा प्रदर्शन गरिएको छ। त्यहाँ तनावपूर्ण स्थिति बन्यो। प्रचण्ड समूहले विरोध गरे पनि सिराहामा प्रधानमन्त्रीको भव्य स्वागतका लागि फुलमाला सहित रातो कार्पेटले त्यहाँ प्रधानमन्त्रीको स्वागत गरिएको छ। प्रधानमन्त्रीको सवारीको लाभा लस्कर कालोपत्री सडक माथिको रातो कार्पेटमा सुकिला र टल्केका जुत्ता फड्कार्दै मञ्चतर्फ अघि बढ्दै थियो प्रधानमन्त्रीको त्यो काफिला। अर्कोतर्फ खुट्टामा चप्पल समेत नहुनेहरू खाली खुट्टा त्यहाँ उपस्थित थिए, मञ्चतर्फ लम्किँदै थिए। दुईटा दृश्य त्यहाँ बडा परस्पर विरोधी देखिए। प्रधानमन्त्री सहभागी कार्यक्रमको त्यो दृश्यसहितको रिपोर्ट पनि एकछिनमा देखाउनेछौँ। उता म्यानमारमा सैनिक कुपछि विश्वको ध्यान म्यानमारमा खिचिएको छ। कु गर्ने सेना प्रमुख नेपाल भ्रमणमा आएका थिए र नेपालको शान्ति प्रक्रियाको अनुभव म्यानमारका लागि काम लाग्ने भनेर 4 दिन नेपालमा उनले बिताएका थिए। म्यानमार अर्थात् बर्मासँग नेपाल नाता पनि जोडिएको छ। एकजना नेपाली पत्रकार जसले माघ 19मा राजा ज्ञानेन्द्रको कुमा काठमाडौँमा रिपोर्टिङ गरेको अनुभवसँग ठ्याक्कै मिल्दो हालत अहिले म्यानमारमा, त्यो पनि माघ 19 गतेकै दिनमा एका बिहानै भोगेका छन्। नेट, टेलिफोन, त्यहाँको सञ्चार बन्द गरेको छ। यस्तो अवस्थामा म्यानमारबाट नेपाली पत्रकारको स्थलगत अनुभवसहितको रिपोर्ट पनि आज हामीले जुटाएका छौँ, त्यो पनि प्रस्तुत गर्नेछौँ। सुरुमा जोडौँ नुवाकोट पुगेका उपप्रधानमन्त्री ईश्वर पोखरेलमाथि आक्रमण प्रयासको प्रसङ्गबाट। प्रचण्ड माधव पक्षधर कार्यकर्ताहरूले पोखरेल सवार गाडीमा ढुङ्गा प्रहार गरेका छन्। नेकपाकै दुई समूह बीचमा कुटाकुट त्यहाँ चलेको छ। नुवाकोटको बट्टार क्याम्पस अगाडि विरोध प्रदर्शनमा उत्रिएका कार्यकर्ताले कालो झण्डा देखाउँदा प्रहरीसँग झडप भएको छ। यो झडपको दृश्य हेरौँ। ओली पक्षीय कार्यकर्ताहरूको जिल्ला भेलामा सहभागी हुन आइपुगेका उपप्रधानमन्त्री ईश्वर पोखरेल, उद्योग मन्त्री लेखराज भट्ट र विष्णु रिमाललाई कालो झण्डासहित विरोध प्रदर्शनको क्रममा ओली र माधव प्रचण्ड पक्षीय कार्यकर्ताहरूबीच झडप भएको हो। नेकपाका पछिल्ला सभामा दुई पक्ष बीच यस प्रकारले झडपहरू भइरहेका छन्। हामी यो दृश्यमा देख्न सक्छौँ। हानाहानको दृश्य छ। यो आज नुवाकोटमा भएको झडपको दृश्य हो। शान्तिपूर्ण विरोध प्रदर्शन गर्ने क्रममा ओली पक्षका कार्यकर्ताले आफूहरूमाथि आक्रमण गरेपछि स्थिति नियन्त्रण बाहिर गएको प्रचण्ड माधव पक्षको दाबी छ। दुई समूह बीच झडप भएपछि प्रहरीले हस्तक्षेप गरेको थियो र त्यही क्रममा अन्धाधुन्ध त्यहाँ लाठीचार्ज र तोडफोड मचिएको थियो। यो दृश्य हामीले यहाँ विस्तृतमा प्रस्तुत गरिरहेका छौँ। नुवाकोटमा उपप्रधानमन्त्रीमाथि आज कालो झण्डा सहित प्रदर्शन विरोध भएको छ। उता सिराहामा आज प्रधानमन्त्रीलाई कालो झण्डा देखाइएको छ। त्यसको पनि हामीले दृश्य केही बेरमा जोड्नेछौँ। यो चाहिँ आज नुवाकोटको झडपको स्थिति हो। त्यहाँ दुई पक्षका नेकपा
कार्यकर्ताहरू बीचमा झडप भयो, प्रहरीले हस्तक्षेप गर्यो। त्यो क्रममा सवारीमा उप प्रधानमन्त्रीको सवारीमा संलग्न गाडीहरू पनि त्यहाँ तोडफोड भएका छन्, गाडीका सिसाहरू फुटेका खबरहरू आएका छन्। यो प्रकारले देशभरि अहिले नेकपाका कार्यक्रमहरूमा सभाहरूमा हिंसा भड्किरहेको छ, आपसी द्वन्द्व बढिरहेको छ, तनावपूर्ण स्थिति अहिले देशभरका यस्ता कार्यक्रमहरूमा हामी देख्न सक्छौँ। यहाँ असंवैधानिक मन्त्री आउने खबर पाएपछि हामीले उहाँ विरुद्ध कालो झण्डा प्रदर्शन गर्ने कार्यक्रम बनाएका थियौँ। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ भनेर हामीले आम रूपमा जानकारी गराएका थियौँ र हामीले शान्तिपूर्ण रूपमा कालो झण्डा प्रदर्शन गरिरहँदाखेरि ओली गुटका मान्छेहरू आएर हाम्रा साथीहरूमाथि आक्रमण गरे। त्यसपछि त्यसको प्रतिकार भयो। बाटो अवरुद्ध गर्ने क्रममा उहाँहरूलाई सम्झाइ बुझाइ गर्न नमानेको कारणले उहाँहरूलाई त्यहाँबाट हटाउनको लागि बल सामान्य न्यूनतम बल प्रयोग भएको अवस्था हो। अन्यथा होइन, जतिबेला उहाँहरूलाई एउटा साइडमा बसेर विरोध गर्न छुट थियो, तर उहाँहरू बाटैमा आएको कारणले र भिआइपीको मुभमेन्टलाई सुचारू र सहज बनाउनको लागि न्यूनतम कुराहरू गर्नुपर्ने एउटा सुरक्षा प्रावधान अन्तर्गतै भएको हो। असंवैधानिक कदमको विरुद्धमा चाहिँ एउटा राजनीतिक कार्यक्रम थियो। यो राजनीतिक कार्यक्रमलाई भिजिलान्तीहरूले चाहिँ आएर त्यो कार्यक्रमलाई बिथोल्ने, उच्छृङ्खल बनाउने कार्य गरे। त्यसको हामीले प्रतिकार गर्यौँ। क्यामेरामा जगदीश खनालका साथ न्युज 24 टेलिभिजनका लागि नुवाकोटबाट रामहरि गजुरेलको रिपोर्ट। देशभरबाट अहिले नेकपाका कार्यक्रमहरू जहाँ जहाँ हुन्छन् त्यहाँ अहिले तनावपूर्ण स्थिति बन्ने क्रम बढ्दो छ। नेताहरू गाली बर्साइरहेका छन्, कार्यकर्ता ढुङ्गामुढा, मुक्कामुक्की र लात्ती बर्साइरहेका छन्। बीचबीचमा प्रहरीलाई पनि शास्ति छ, उनीहरू पनि स्थिति सम्हाल्न लाठी, पानीको फोहरा, अश्रु ग्यास बर्साइरहेका छन्। प्रहरीहरू पनि गाली गलौजबाट अब हानाहान र मारामारतर्फ स्थिति अघि बढ्दैछ। यसको जिम्मेवार स्वयं देशका प्रधानमन्त्री र प्रचण्ड माधव नेपालहरू जस्ता शीर्ष नेताहरू नै यसका जिम्मेवार र यसका दोषी छन्। उनीहरू नै कार्यकर्तालाई भिडन्तका लागि उक्साइरहेका छन्। त्यसमा पनि देशको नेतृत्व सम्हाल्नु पर्ने र राज्यभित्र शान्ति कायम गर्नुपर्ने स्वयं प्रधानमन्त्रीबाटै निकै भड्किला भाषणहरू आइरहेका छन्। उनलाई काउन्टर गर्ने बहानामा प्रचण्डहरू शाकाहारी आन्दोलनले नपुग्ने भन्दै हिंसा उन्मुख अभिव्यक्तिहरू दिइरहेका छन्। दर्शकवृन्द, प्रधानमन्त्रीको आजको अभिव्यक्ति पनि हामीले एकछिनमा प्रस्तुत गर्नेछौँ। त्योभन्दा पहिले सिराहामा प्रधानमन्त्री पुग्दा जे देखियो त्यसको बयान प्रस्तुत छ यो भिडियोमा। प्रधानमन्त्री केपी शर्मा ओली सोमबार सिराहा पुग्दा कालोपत्र सडकमाथिको धुलो छोपिने गरी सडकमाथि रातो कार्पेट बिछाइएको थियो। प्रधानमन्त्री सवार गाडीलाई स्कटिङ गर्दै अघि पछि लागेका दर्जन बढी गाडीको ताती सिराहा बजार पुग्यो र रातो कार्पेटको किनारामा गएर प्रधानमन्त्रीको गाडीहरूको ताती रोकियो। तत्कालीन एमाले नेता हेमनारायण यादवको 17औं स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा सहभागी हुन सिराहा आएका प्रधानमन्त्री ओलीलाई सदरमुकाम सिराहा बजारमा भव्य स्वागतका लागि फुलमाला सहितको ताती र रेड कार्पेट एकातिर थियो भने अर्कोतर्फ कालो झण्डा देखाउनेको झुन्ड पनि तयार अवस्थामा थियो। नेकपाका प्रचण्ड माधव नेपाल पक्षका युवा तथा विद्यार्थीहरूले कडा सुरक्षा र भव्य प्रहरीका बीचमा पनि ओलीलाई कालो झण्डा देखाएर नाराबाजी गरेका छन्।
केही छैन प्रहरीले कालो झण्डा देखाउने 5-6 जना युवा विद्यार्थीहरूलाई नियन्त्रणमा लिएको छ। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय सिराहामा राखिएको छ। ओलीले सम्बोधन गर्ने सभामा सहभागी हुन उल्लेख्य जनसहभागिता त्यो मञ्चमा थियो। यता कालोपत्री सडकमा रातो कार्पेट हुँदै प्रधानमन्त्री कार्यक्रम स्थलमा पुग्दै गर्दा कतिपय स्थानीय महिला, पुरुष र बालबालिकाहरू खाली खुट्टा कार्यक्रम स्थलमा पुगेका थिए। भिआइपीका लागि रेड कार्पेट र गाडीको लावा लस्कर, तर त्यही सभामा पुग्ने नागरिकको अवस्था भने खुट्टामा चप्पल लगाउन सक्ने पनि छैन। सहकर्मी टिभी जर्नलिस्ट दिलीप सहनीका अनुसार राजनीतिको विलासितापूर्ण तामझाम र आम नागरिकको कष्टकर जीवन त्यहाँ एकै मञ्चमा छरपष्ट अनुभूति गर्न सकिन्थ्यो। दर्शकमैन, प्रधानमन्त्री सहभागी आजको सिराहाको एउटा कार्यक्रममा त्यहाँ प्रधानमन्त्रीलाई कालो झण्डा देखाइएको छ र प्रधानमन्त्रीका विरुद्ध नाराबाजी त्यहाँ चलेको छ। दृश्य यस्तो देखियो कि कालोपत्री सडकमा रातो कार्पेट बिछ्याइएको छ। प्रधानमन्त्री सवार गाडीहरूको लावा लस्कर त्यहाँ पुग्छ र प्रधानमन्त्रीहरू बुट टल्काएर रातो कार्पेट हुँदै मञ्चमा प्रवेश गर्दै गर्दा अर्कोतर्फ खाली खुट्टा यो चिसोमा त्यहाँ महिलाहरू, बालबालिकाहरू, पुरुषहरू जो कार्यक्रममा सहभागी हुन आएका, सभामा सहभागी हुन आएकाहरू खाली खुट्टामा देखिँदै थिए। यतातिर राजनीतिको तामझाम, अर्कोतर्फ नेपाली नागरिकहरूको असली अवस्था त्यहाँ एउटै मञ्चमा देख्न आज मिलेको थियो। प्रधानमन्त्री ओलीले आज प्रदेश 2 मा आयोजित विभिन्न कार्यक्रममा भाग लिनुभएको छ। नेपालकै सबैभन्दा ठुलो ढल्केबर विद्युत सब स्टेसनको समुद्घाटन आज प्रधानमन्त्रीबाट भएको छ। ढल्केबरमा हाल सञ्चालनमा रहेका मध्ये सबैभन्दा ठुलो यही सब स्टेसन रहेको बताइएको छ। ढल्केबरपछि प्रधानमन्त्री सिराहा पुग्नुभएको थियो। त्यहाँ प्रधानमन्त्रीलाई कालो झण्डा देखाउनेहरू पक्राउ परेका छन्। प्रधानमन्त्रीले प्रचण्डलाई आज आदमखोर भनेर अभिव्यक्ति दिनुभएको छ। फेरि पनि मान्छे मार्ने आदमखोर आन्दोलन गर्न प्रचण्डले चाहेको भन्दै त्यो इच्छा पुरा हुन नदिने प्रधानमन्त्रीको भनाइ छ। मान्छे खानेलाई आदमखोर भनिन्छ। प्रचण्डले चिकन चिल्ली खानका लागि हो शाकाहारी आन्दोलनले पुगेन भनेको भन्दै प्रधानमन्त्रीले मांसाहारी आन्दोलन चाहने प्रचण्डको अभिव्यक्तिले आदमखोर प्रवृत्ति प्रष्ट भएको आशयमा आज त्यहाँ अभिव्यक्ति दिनुभएको छ। प्रधानमन्त्रीको यो अभिव्यक्ति सुनौ। उनीहरू भत्काउने बिगार्ने कुरा अब प्रचण्डले अस्ति भने तपाईहरुले सुन्नुभयो होला। अब शाकाहारी आन्दोलन गरेर काम छैन भनेको मांसाहारी भनेको उहाँले के चिकन चिल्ली खान खोज्या हो? चिकन चिल्ली खान खोज्या त होइन होला। उहाँले त मांसाहारी मात्रै होइन, आदमखोर आन्दोलन गर्न खोजेको। आदमखोर आन्दोलन, मान्छे मार्ने आन्दोलन गर्न खोज्या हो। म उहाँलाई भन्न चाहन्छु, अबको नेपालमा त्यस्तो आन्दोलन सम्भव छैन। कुनै धृष्टता नगर्नु होला, हिजोको जमाना अब होइन। मानव भक्षी नरभक्षी आन्दोलन अब चल्न सक्दैन। त्यसकारण तपाईले शाकाहारी नभए पनि, शाकाहारी हुन्न भने पनि साग खानु बाहेक अब अर्को विकल्प छैन। अब सागैमा अर्कोतिर नसोचे हुन्छ। हिजो केपी ओली प्रधानमन्त्री थिएन, झुक्क्याइयो होला, झुक्क्याउन सक्नुभयो होला, झुक्क्याउन सफल हुनुभयो होला। धेरै युवाहरूलाई सुन्दर सपनाहरू देखाएर लडाईँको मैदानमा उठ्न सफल हुनुभयो होला। अब कोही अग्न लिनेवाला छैन। प्रधानमन्त्रीबाटै लगातार भड्किला अभिव्यक्ति आइरहने, त्यसको काउन्टरमा प्रचण्ड, माधव, झलनाथहरूका उस्तै हिंसा प्रेरित भाषणबाजी चलिरहने क्रम र उपक्रमले देश थप जटिल मोडतर्फ अघि बढ्दैछ। आपसमा मात्रै होइन, ओली स्वयं र उनी निकटका कतिपय नेताहरूले आफ्नो दलभित्रको झगडा त छँदैछ, नेताहरू बीचको आरोप प्रत्यारोप त छँदैछ, त्योभन्दा बाहिर मिडिया, बुद्धिजीवी, कानुनकर्मी, नागरिक अगुवा कसैलाई बाँकी नराखेर पखलास भन्ने शैलीका प्रतिशोधपूर्ण अभिव्यक्तिहरू पनि दिइरहेका छन्। युवा नेता महेश बस्नेतले सम्पादक र पत्रकारहरूको नामै किटान गरेर आफूहरूले निगरानीमा राखिरहेको भन्दै धम्कीपूर्ण अभिव्यक्ति दिएका छन्।
प्रधानमन्त्रीका निकट पनि मानिन्छन् महेश बस्नेत। प्रधानमन्त्रीबाटै बारम्बार मिडियामाथि प्रहार त भइराखेकै थियो, त्यसमाथि पत्रकार र सम्पादकहरूको नामै किटान गरेर प्रतिशोध सान्ने गरी अभिव्यक्ति आउने क्रम पनि बढिरहेको छ। नेताहरूका निम्छरा अभिव्यक्ति र क्षुद्र व्यवहारले राजनीति तनावपूर्ण बन्दै गएको छ। त्यसकै दृश्यहरू हामीले बस्किरहेका छौँ। शब्दको घोचपेच हुँदै भौतिक आक्रमणतर्फ राजनीति अघि बढिरहेको छ। त्यसका संवाहक बनेका छन् शीर्ष नेताहरू, त्यो पनि सत्तारूढ दलबाटै र प्रधानमन्त्री समेत। दर्शकवृन्द, देशको हालत त यस्तै छ र छिमेकको राजनीति पनि हामीले यति बेला अलिकति आज जोड्नै पर्ने भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग छ एउटा। बर्मा अर्थात् म्यानमारमा चुनावबाट निर्वाचित सरकारलाई अपदस्थ गर्दै त्यहाँको सेनाले सत्ता हातमा लिएको छ। 1 वर्षका लागि सेनाले सङ्कटकाल घोषणा गरेको छ। म्यानमारमा टेलिफोन र इन्टरनेट सेवा बन्द गरिएको छ। त्यहाँ सेनाले केन्द्रीय नेतासहित मुख्यमन्त्री र स्थानीय नेताहरूलाई समेत घर घरमा घुसेर पक्राउ गर्दै लगेका समाचारहरू आएका छन्। म्यानमारबाट नेपाली पत्रकार दीपक भट्टराईसँगको कुराकानी हामीले त्यहाँ जोड्नेछौँ। एकछिनमा स्थलगत त्यहाँको उहाँको अनुभव हामीले सुन्नेछौँ। नेपाली पत्रकारको सत्तारूढ दल नेसनल लिग फर डेमोक्रेसीकी नेत्री 75 वर्षीय आङ सान सुचीलाई सेनाले पक्राउ गरेर बन्दी बनाएको छ। नेत्री सुची मात्रै होइन, त्यहाँका राष्ट्रपति त्यहाँका राष्ट्रपति समेत त्यहाँका प्रजातन्त्रवादी नेताहरूलाई सेनाले पक्राउ गरेको छ। म्यानमारको अहिलेको अवस्था दर्शाउने यो रिपोर्ट हेरौँ, त्यसपछि नेपाली पत्रकारसँगको हाम्रो संवाद पनि हुनेछ। म्यानमारमा चुनावबाट निर्वाचित सरकारलाई अपदस्थ गर्दै सेनाले सत्ता हातमा लिएको छ र 1 वर्षका लागि सेनाले सङ्कटकाल घोषणा गरेको छ। सत्तारूढ दल नेसनल लिग फर डेमोक्रेसीकी नेत्री 75 वर्षीय आङ सान सुचीलाई सेनाले पक्राउ गरेर बन्दी बनाएको छ। नेत्री सुची मात्रै होइन, त्यहाँका राष्ट्रपति विन मियन सहित प्रजातन्त्रवादी थुप्रै नेताहरूलाई सेनाले पक्राउ गरेको छ। म्यानमारको राजधानी र मुख्य सहर यङ्गुनमा बाक्लो सैन्य परिचालन गरिएको छ। टेलिफोन र इन्टरनेट सेवा बन्द गरिएको छ। सेनाले केन्द्रीय नेता सहित मुख्यमन्त्री र स्थानीय नेताहरूलाई समेत घर घरमा घुसेर पक्राउ गर्दै लगेका समाचारहरू आएका छन्। सरकारी टेलिभिजन MRTVले प्राविधिक कारणले आफ्नो प्रसारण बन्द गरिएको जनाएको छ। राजधानीसँगको सञ्चार सम्बन्ध विच्छेद गरिएपछि पछिल्लो अवस्थाबारे थाहा पाउन हम्मे भएको छ। सञ्चार माध्यमहरूलाई सूचना सम्प्रेषणमा रोक लगाइएको छ। BBC, CNN लगायतका विदेशी टेलिभिजनहरूको प्रसारण बन्द गरिएको छ। स्थानीय र राष्ट्रिय टेलिभिजन एवं अन्य सञ्चार माध्यमहरूलाई समेत बन्द गरिएको छ। नागरिकहरूमा हताशा, अन्यल र त्रास बढेको छ। ठुला सहरहरूमा एटिएमबाट पैसा निकाल्नेहरूको भिड बढेपछि एटिएमहरू पनि बन्द भएका छन्। बैंकहरूले सूचना निकालेर सेवा बन्द गरिएको जनाएका छन्। खाद्यान्नको जोहो गर्नमा नागरिकहरूको हानथाप चलेको छ। सडकमा हुन सक्ने विरोध प्रदर्शनलाई रोक्न व्यापक सैन्य तैनाथी बढाइएको छ। जननिर्वाचित सरकारमाथि कु गर्दै शासन सत्तामा लिएका सेना प्रमुख मिङ ओङ लाइङ सन् 2017 को डिसेम्बरमा नेपाल भ्रमणमा आएका थिए। 4 दिने उनको नेपाल भ्रमणलाई नेपालको शान्ति प्रक्रियाबारे बुझ्ने र म्यानमारमा चलेको 70 वर्षीय गृहयुद्धको अन्त्य र त्यसको व्यवस्थापनका लागि नेपालको अनुभव उपयोगी हुने बताइएको थियो। तर चुनावबाट निर्वाचित सरकारमाथि कु गरेर उनै सेना प्रमुखले सत्ता हातमा लिएका छन् र म्यानमारलाई थप द्वन्द्वमा फसाउने काम गरेका छन्। म्यानमारको यो सैन्य कु यस अर्थमा पनि हाम्रा लागि चासोमा छ कि नेपाल भाषी नेपालीहरूको सङ्ख्या म्यानमारमा 2 लाख बढी छ। दशकौँदेखि म्यानमारमा चर्किएको द्वन्द्वबाट पछिल्ला केही वर्ष यता बिस्तारै राहत महसुस गर्दै थिए त्यहाँका नागरिक र नेपालीहरूले पनि। तर फेरि सैन्य कु भएपछि उनीहरू चिन्तित छन्। यसअघि नेपाली भाषाका कैयौँ पाठशाला बन्द गरिएका थिए। नेपाली समुदायले थुप्रै सङ्कुचनको सामना गर्नु परेको थियो। तर पछिल्ला वर्षमा निर्वाचित सरकार आएपछि स्थिति सहज बन्दै गएको थियो। अब फेरि अङ्कुश लाग्ने र कष्टका दिनहरू फर्किने त्रासमा छन् त्यहाँका नेपालीहरू पनि। गत नोभेम्बरमा भएको चुनावमा सुचीको पार्टीले बहुमत पाएको थियो। तर सेनाले चुनावमा धाँधली भएको भन्दै पखेडा झिकेको थियो। जबकि त्यहाँको निर्वाचन आयोगले चुनावमा सेनाले भने जस्तो धाँधली नभएको बताएको थियो। चुनावमा पर्यवेक्षण गरेका अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि चुनाव शान्तिपूर्ण सम्पन्न भएको र नागरिकहरूले स्वतन्त्रतापूर्वक मतदान गरेको भन्दै आफ्ना प्रतिवेदन दिएका थिए। चुनावमा सेनाको समर्थन रहेको दलले हार भोगेपछि अहिले कु गरेर निर्वाचित जनप्रतिनिधिहरूलाई पक्राउ गर्दै थुन्दै सैन्य शासन लागू गरिएको छ। नागरिक सरकार
परास्त गरेर सैन्य शासन त्यहाँ लागू भएको छ। आङ सान सुची म्यानमारका स्वतन्त्रता सेनानीकी छोरी हुन्। सन् 1948 ब्रिटिस उपनिवेशको मुक्ति आन्दोलनका क्रममा बाबुको हत्या हुँदा सुची 2 वर्षकी थिइन्। लामो सैन्य शासन विरुद्ध लडेकी सुचीले सन् 1991 नोबेल शान्ति पुरस्कार पाउँदा उनी घरमै सेनाको नजरबन्दमा थिइन्। झन्डै 15 वर्ष उनले सेनाको नजरबन्दमा बिताउनु परेको थियो। सन् 2017 सेनाले दमन र नरसंहार मच्चाएपछि हजारौं रोहिङ्ग्याहरू देश छाडेर छिमेकी बङ्गलादेश हुँदै नेपालसम्म शरण लिन आएका छन्। आउने दिनमा सेनाको अत्याचार बढ्ने र शरणार्थी समस्या थप चर्किने सम्भावना छ। दर्शकवृन्द, म्यानमारमा सैन्य कु भएको छ। नेपालमा यही दिनमा माघ 19 गते पूर्व राजा ज्ञानेन्द्रले कु गरेर आफ्नो हातमा सत्ता लिएका थिए। राजाको कु हुँदै गर्दा काठमाडौँमा रहेर पत्रकारिता गरिरहेका एकजना पत्रकार अहिले म्यानमारको यो कुमा पनि साक्षी बनेका छन्, दीपक भट्टराई। उनीसँग मैले आज म्यानमारको पछिल्लो स्थितिका बारेमा बुझ्ने प्रयास गरेको छु। यो उनीसँगको संवाद सुनौँ। अहिले कु भइसकेपछि त्यहाँको जनजीवन, त्यहाँको सडकको अवस्था, सञ्चार, तपाईसँग पनि अहिले मुस्किलले हाम्रो सम्पर्क स्थापित भएको छ। समग्र अवस्था के छ अहिले? जनजीवन चाहिँ कसरी प्रभावित भएको छ? अवस्था अलिकति बताइदिनुहोस् त्यहाँको। बिहान सबेरैदेखि इन्टरनेटहरू सबै बन्द गरिए, त्यसपछि टेलिफोन नेटवर्कहरू बन्द गरिए, टेलिभिजन च्यानलहरू, सरकारी टेलिभिजन च्यानल पनि बन्द गरियो केही समय, र प्राविधिक रूपमा केही समय गडबड भएको भनेर भनियो। र सेनाको आफ्नै टेलिभिजन छ, त्यो मात्रै प्रसारणमा थियो, त्यसले चाहिँ प्रसारण गरिरह्यो। र त्यस प्रसारणबाटै धेरैले थाहा पाए कि सेनाले 2008 को संविधानमा टेकेर, त्यसको विशेष धारालाई टेकेर सम्पूर्ण सत्ता आफूमा लिएको रहेछ भन्ने कुरो जानकारी पाए। सञ्चार माध्यमलाई अहिले प्रसारण बन्द छन्, सबै रोकिएको छ, अरू टेलिभिजन प्रसारणहरू बन्द छन्। केही अगाडि केही अनलाइनहरू एकैछिन खुल्न पाएका थिए, इन्टरनेटको भर नभएको भएर घरि खुल्ने घरि बन्द भएको छन्। इन्टरनेट सेवा प्रदायक पनि कति नम्बर घरि खोल्ने घरि नखोल्ने भइरहेको छ। सायद सेनाले नजिकबाट यसको सुपरिवेक्षण गरिरहेको होला। तपाईहरुलाई केही यसरी सम्प्रेषण गर्दा एज अ जर्नलिस्ट केही रिस्क फिल गर्नुहुन्छ तपाईँ आफू चाहिँ? अलिकति गर्छु म, किनभने हामीले नेपालमै पनि माघ 19 पछि हामीले समाचारहरू सम्प्रेषण गर्दाखेरि केही खतरा महसुस गरेका थियौँ। यहाँ पनि स्थिति त्यही हो। र यहाँको अलिकति खतरा बढ्ने कारण चाहिँ भाषामा मेरो राम्रो पहुँच छैन, बरेली भाषा, म सामान्य मात्रै पहुँच गर्छु। त्यसले गर्दा यहाँको हरेक घटनाक्रमलाई नजिकबाट बुझ्न कहिलेकाहीँ कमी पनि हुनसक्छ। मेरो यहाँ भएका स्टिङ्गर रिपोर्टर साथीहरूसँगको म नियमित सम्पर्कमा छु। उहाँले दिएको सूचनालाई केलाउँछु, विश्लेषण गर्छु र त्यही अनुसार रिपोर्टिङ गर्छु। त्यो हिसाबले र फेरि बर्मामा तपाईँले यदि प्रेसतन्त्रको इतिहास हेर्नुभयो भने प्रेसतन्त्रको र्याङ्किङ हेर्नुभयो भने पनि नेपालभन्दा धेरै कमजोर छ। यहाँ पत्रकारहरूलाई वर्षौँ जेलमा राखिएको, रोइटर्सकै पत्रकारहरूलाई वर्षौँ जेलमा राखिएको उदाहरण छ। धेरै पत्रकारहरू अहिले पनि जेलमा हुनुहुन्छ रिपोर्टिङ गरेकै कारण, समाचार सत्य तथ्य लेखेकै कारण। त्यसकारण जोखिम यहाँ पत्रकारिता गर्नु नेपालको तुलनामा धेरै छ। र बाहिर म 1-1.5 घन्टा बाहिर निस्किएँ। बाहिर निस्किँदाखेरि मान्छेहरूमा त्रास छ। त्यसै पनि बर्मेलीहरू राजनीतिको विषयमा कुरा गर्न चाहन्थेनन्। त्यस कारणले अहिले पनि उनीहरूले त्यो विषयमा बोल्न चाहेनन्। मैले धेरैलाई प्रयास गरेँ, उनीहरूले हुँदैन यो त खतरा हो किन बोल्ने भन्ने कुरा गरे। र अरू जनजीवन चाहिँ लगभग सामान्य नै थियो केही घन्टा, तर बिचमा केही घन्टा फेरि असामान्य किन भयो भने मान्छेहरूको पसलमा भिड लाग्यो, एटिएमहरू बन्द भए, ब्याङ्कहरूमा मान्छेको भिड भयो, ब्याङ्क फेरि बन्द गरियो। अहिले एटिएम काउन्टरमा कुनै एटिएममा मात्रै पैसा निस्किन्छ, त्यसमा लामो लाइन छ। सार्वजनिक बस सेवाहरू एक किसिम बन्द गरिए, मुख्य रोडहरू अहिले बन्द गरिएका छन्। याङ्गुन बाहिर पनि धेरै बर्मेलीहरू जहाँ नेपाली भाषी बर्मेलीहरू जहाँ बस्छन् त्यहाँ फोन सम्पर्क गर्न खोजियो, त्यहाँ फोन सम्पर्क हुन सकेन। अहिले भर्खरै सेनाले चलाएको फोनलाई सुचारू गरिएको छ, सरकारी फोन नेटवर्कलाई सुचारू गरिएको छ। केही फोन नेटवर्क केही इन्टरनेट सेवा प्रदायकहरूको कुरा गरेको छ। करिबन यहाँको समय अनुसार 12:30 बजेपछि, र यो कति समय जान्छ भनेर भन्न सकिने स्थिति छैन टेक्नोलोजी। तपाईँले यहाँको माघ 19 राजाको कु पनि भोग्नुभयो, त्यति बेला काठमाडौँमै यहाँ हुनुहुन्थ्यो पत्रकारितामै। अहिले कम्पेयर गर्दाखेरि कस्तो लागिरहेछ तपाईँलाई? फिलिङ्स कस्तो छ? माघ 19 को बिहान म जब राजाले सम्बोधन गर्न थाले त्यतिखेरसम्म पनि प्रधानमन्त्री शेरबहादुरजीको क्याबिनेटका केही मन्त्रीहरूसँग म सम्पर्कमा थिएँ। उहाँले राजाबाट के हुन्छ भनेर उहाँहरूले भन्न सक्नु भएन। केही कदम होला, तर प्रजातन्त्रै मासिने खालको त्यस्तो कदम होला भनेर उहाँहरूले भन्न सक्नु भएन।
र म त्यो भाषण सुन्दै गर्दा त्यो गाडीमा नै म भाषण सुन्दै म तुरुन्तै त्यति बेला प्रभावशाली नेता माधव कुमार नेपालको घर गएको थिएँ, जो नेकपा एमालेको तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो। र मेरै अगाडि मैले मेरो क्यामेरा, म कान्तिपुर टेलिभिजनमा काम गर्थेँ त्यतिखेर, मेरो क्यामेरामा उहाँले कुरा गर्दा गर्दै सशस्त्र प्रहरीका केही व्यक्तिहरू आए डिएसपीको नेतृत्वमा। उनीहरूले उहाँलाई घरभित्र लगे, बोल्न दिएनन् मेरो क्यामेरामा। र त्यतिन्जेलसम्म मेरो फोनको नेटवर्क पनि काटिएको थियो। उहाँले यति मात्र भन्नु पाउनु, त्यो को हो, यसलाई हामीले समर्थन गर्दैनौँ भनेर त्यति मात्र 2 वाक्य 3 वाक्य मात्रै भन्न पाउनुभएको थियो। र म त्यसपछि फेरि अरू नेताहरूको घरमा जाँदाखेरि सबैलाई नजरबन्दमा राखिसकिएको थियो। र म मेरो कार्यालय गएको थिएँ। जहाँ म कार्यालयमा पुग्दाखेरि सेनाका मेजर आएर कान्तिपुर टेलिभिजन चलाइरहेका थिए। मैले त्यो अनुभव त्यहाँ देखेको हुँ। र अहिले यहाँ आएर हेर्दा पनि त्योभन्दा खासै भिन्न अनुभव मैले गर्न पाइनँ। अहिले यहाँ पनि त्यस्तै स्थिति छ। मैले केही 1-2 जना एनएलडीका नेताहरूसँग कुरा गर्ने प्रयास गरेँ। उहाँहरूले कुरा गर्न खोज्नु भएको छ, तर सम्पर्क हुन सकेको छैन। र घर अगाडि जाँदाखेरि चाहिँ सबैको घर अगाडि प्रहरी अथवा सेनाले घेरा हालेर राखेको छ। त्यसकारण हामी त्यहाँ पुगेर उहाँहरूसँग कुरा गर्ने स्थिति छैन। सडकमा यो पछिल्लो सैन्य कदमका विरुद्धमा प्रदर्शन हुने सम्भावना कस्तो छ? अब यसको प्रतिरोध होला, के आकलन गरिएको छ? सेनाले जबदेखि चुनावमा धाँधली भयो भन्यो, अनियमितताहरू भयो भन्यो, सेना समर्थित राजनीतिक दल र सेना समर्थित उहाँहरू सडकमा आएर सेनाले शासन लिनुपर्छ, सेनाले देशलाई बचाउनुपर्छ भनेर भनिरहनु भएको थियो। र अहिले पनि सेना समर्थित दलको हिजो मात्र पनि जुलुस थियो। र अरू जो मानिसहरू सडकमा आएर विरोध गर्न सक्छ, तीमध्ये कतिलाई पक्राउ गरिसकेको र कतिलाई निगरानीमा राखिएको समाचार हामीले पाएका छौँ। टेक्नोलोजी निर्वाचित सरकारलाई अपदस्थ गरेर सैनिक शासन लागू गर्ने, त्यसमा पनि नयाँ निर्वाचन, जुन भारी मत प्राप्त गरेको दलका नेताहरूलाई अब हिरासतमा राख्ने, यो अन्तर्राष्ट्रिय समुदायको नजर चाहिँ कस्तो प्रकारको पाउनु भएको छ? अन्तर्राष्ट्रिय समुदायले धेरै नै कठोर प्रतिक्रियाहरू दिइसकेका छन्। चुनाव पछि नै पनि चुनावलाई मान्यता दिनुपर्छ भनेर जब सेनाले चुनावको निष्पक्षतामा कुरा उठायो, त्यसपछि नै सेनाको विपक्षमा लाग्ने गरी अन्तर्राष्ट्रिय समुदायले वक्तव्य दिएका थिए। अस्ति मात्रै 2 दिन अगाडि मात्रै पनि फेरि वक्तव्य दिएको थियो। र चुनाव शान्तिपूर्ण रूपमा भएको छ, छिटफुट घटना बाहेक चुनाव निष्पक्ष भएको छ र सत्ता हस्तान्तरणमा कुनै व्यवधान नभइकन बर्माको प्रजातान्त्रिक प्रक्रिया सुचारू हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ भन्ने हिसाबको वक्तव्य विभिन्न देशका कूटनीतिक नियोगहरूले यहाँ निकालेको थिए। राष्ट्रसङ्घले पनि त्यो निकालेको थियो। धेरैभन्दा धेरै भोट, करिबन 80% आङ सान सुचीको पार्टी नेसनल लिग फर डेमोक्रेसीलाई खसेको थियो। र यो 2015मा आङ सान सुचीले पाएको भन्दा पनि धेरै मत यसपटक खसेको। र मिलिट्री समर्थित, सेना समर्थित दल युएसडीपी को यसपटक 20% पनि भोट पाएन उसले खसेको मत मध्येमा। त्यस कारणले त्यो फासला त्यो एकदमै धेरै थियो। र निर्वाचन आयोगले यदि कसैलाई केही विषयमा गुनासो गर्ने छ भने आफ्ना प्रमाणहरू पेश गर्न सेनालाई पटक पटक अनुरोध गरेको थियो। भर्खरै आज दिउँसो मात्रै यहाँको मध्याह्नपछि राष्ट्रसङ्घका महासचिवले वक्तव्य निकालेर प्रजातान्त्रिक रूपमा भइरहेको बर्मामा भइरहेको रूपान्तरणको निरन्तरता पाओस् भनेर वक्तव्य निकालेका छन् र सेनाले गरेको गतिविधि रोकियोस् भनेका छन्। त्यस्तै अमेरिकाले कडा वक्तव्य भर्खरै मात्रै प्रकाशित गरेको छ। अस्ट्रेलियाले भर्खरै मात्र पत्रकार सम्मेलन गरेर एउटा वक्तव्य निकालेको छ, जहाँ चाहिँ सेनाको कदमको खण्डन गरिएको छ। र चाखलाग्दो कुरा चाहिँ बर्माको राजनीतिमा धेरैभन्दा धेरै चीनको हात हुन्छ। चीनबाट कुनै प्रतिक्रिया आएको छैन। कोरियाले 2 दिन अगाडि मात्रै वक्तव्य निकालेर सेनाको कुनै पनि थप कुतर्फको सङ्केत नहोस्, प्रजातन्त्रमा अगाडि बढोस् बर्मा, त्यसले नै बर्माको हित हुन्छ भनेर वक्तव्य निकालेको थियो। टेक्नोलोजी कसैले पनि बाहिर सम्पर्क गर्न पाइरहेका छैनन्। र जहाँ राजधानी हो, राजधानीको सञ्चार सम्पर्क टोटल्ली टुटेको थियो। भर्खरै सम्पर्क फेरि इस्टाब्लिस हुन्छ कि जस्तो भइरहेको छ। एकजना साथीहरूले हामीले चाहिँ सेनाको मोबाइलबाट चाहिँ फोन गर्न पाएका छौँ भनेर भन्नुभएको छ। र त्यो निश्चित अवधिको लागि केही खुला पनि भएको जस्तो देखिन्छ, जुनसुकै बेला बन्द पनि हुनसक्छ। बिहानदेखि 4 घण्टा पूर्ण रूपमा बन्द थियो, कुनै पनि सञ्चार सम्पर्क चलेको थिएन। अहिले केही समयलाई चलेको छ, कति बेर जान्छ यो थाहा छैन, अथवा सुचारू गरिन्छ यो थाहा छैन। दर्शकबिन, यति बेला विश्वको ध्यान म्यानमारमा केन्द्रित भएको छ। म्यानमारमा फेरि एकपटक सैन्य कू भएको छ र त्यहाँ निर्वाचनबाट बनेको सरकार अपदस्थ गरेर सेनाले सत्ता हातमा लिएको छ। त्यहाँकी नेत्री, विश्वमा निकै ख्याति कमाएकी र नोबेल पुरस्कार समेत प्राप्त गरेकी आङ सान सुकीलाई घरबाटै नियन्त्रणमा लिएर अहिले सेनाले पक्राउ गरेको छ। राष्ट्रपति समेत त्यहाँ पक्राउ परेका छन्। त्यहाँका प्रजातन्त्रवादी नेताहरू अहिले केन्द्रदेखि स्थानीय तहसम्म
का नेताहरूलाई पक्राउ गरिएको छ र अहिले त्यहाँको सडकमा सेनाको परेड चलिरहेको छ, सेनाको नियन्त्रणमा छ। नेपालका पत्रकार दीपक भट्टराईसँग हामीले त्यहाँको वस्तुस्थितिबारे जानकारी लिने प्रयास गऱ्यौँ। राजधानीको त्यहाँको सञ्चार सम्बन्ध विच्छेद गरिएपछि पछिल्लो अवस्थाबारे थाहा पाउन त्यहाँ हम्मे भइरहेको छ। सञ्चार माध्यमहरूलाई सूचना सम्प्रेषणमा समेत रोक लगाइएको छ। BBC, CNN लगायतका विदेशी टेलिभिजनहरूको प्रसारण समेत बन्द गरेको छ। राष्ट्रिय टेलिभिजन, स्थानीय टेलिभिजनहरू समेत अहिले त्यहाँ बाँकी सबै सञ्चार माध्यमहरू अनलाइनहरू पनि बन्द गरिएको हाम्रो अघि नेपाली पत्रकारले हामीलाई जानकारी दिनुभयो। दर्शकवृन्द, आज हामीले नेपालको पछिल्लो तनावग्रस्त बन्दै गएको राजनीति अनि छिमेकमा म्यानमारमा भएको सैन्य कु, यो दुईटा विषयलाई जोडेर कार्यक्रम प्रस्तुत गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा भेट्ने गरी बिदा चाहन्छु। नमस्कार।